थियो भने केस के हुन्थ्यो तपाईको प्रेसर डिस्ट्रिब्युसन डायग्राममा तपाईले यसरी देखाउन मिल्थ्यो इन्टेन्सिटीलाई हैन। अब मैले चाहिँ यो पार्ट कन्सिडर गरेर हेरिरहेको छु भन्ने हिसाबले मेरो लागि रेक्टेंगलको इन्टेन्सिटी कता भयो टुवर्ड्स लेफ्ट जस्तो आयो है। अब त्यसको लागि अपोज गर्ने रिएक्सन त के हो स्ट्रट हो हैन। स्ट्रटले त के गर्नु पर्यो यो हामीले जति पार्ट एक्जामिट गरेको छौं त्यो भन्दा यतापट्टिको सोइल मासले दिने प्रेसरलाई चाहिँ के गर्नु पर्यो त रेसिस्ट गर्नु पर्यो। त्यही भएर रिएक्सन कसरी लाग्नु पर्यो त यसरी लाग्नु पर्यो अपोजिट डाइरेक्सनमा है। त्यही भएर रिएक्सन चाहिँ के छ त जसरी रेक्टेंगल बराबरको प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ टुवर्ड्स लेफ्ट लागेको छ भने हामीले स्ट्रट लोड चाहिँ के गरिरहेका छौं टुवर्ड्स राइट लगाइरहेको छौं। बुझिन्छ यतिसम्म बुझिन्छ। प्रेसर डिस्ट्रिब्युसन कसरी यस्तो आएसम्म त बुझिन्छ नि किन भन्दाखेरि यो त डेन्स स्यान्ड हो। लागि त हामी रेक्टेंगलको इन्टेन्सिटी कति बराबर आउँछ 0.65 के गामा एच बराबर आउँछ। त्यो क्याल्कुलेट गर्नुभयो भने कति आउँछ त के भनेको 1 - sin phi / 1 + sin phi गरेर क्याल्कुलेट गर्नुभयो भने 23 किलोन्युटन पर मिटर स्क्वायर आउँछ। सल्भ गर्नु भने 22.8 जति आउँछ। त्यसलाई मैले 23 लिएर सल्भ गरेको हो है। यतिसम्म बुझ्यो। यो 23 किलोन्युटन पर मिटर स्क्वायर सम्म निकालेको बुझिन्छ। अनि यो फिगर बनाएको सम्म बुझिन्छ। अहिले यो रिएक्सन छोडेर हेर्ने हो भने के समस्या छ यतिसम्म सर एकचोटी फेरि भन्नु। अब यो फर्केर हामी पुरानो क्लासमा पुग्नु पर्यो के। अब यो स्यान्डमा हेर्नु त स्यान्डमा कस्तो खालको डायग्राम बन्छ भनेको छ रेक्टेंगल बन्छ भनेको छ जसको लागि इन्टेन्सिटी कति हुन्छ 0.65 यो tan स्क्वायर 45 - 5/2 भनेको के टाइम्स गामा एच हैन। यस्तो बन्दो रहेछ हैन। अब त्यति बराबरको प्रेसर कता लाग्छ त भन्दाखेरि यतापट्टिको सोइल मास कन्सिडर गर्ने हो भने त टुवर्ड्स लेफ्ट लाग्छ नि त। मैले त्यतिको कन्सिडर गरेर हेरेको भनेपछि रेक्टेंगलको इन्टेन्सिटी कता लाग्ने रहेछ प्रेसरको डाइरेक्सन टुवर्ड्स लेफ्ट लाग्ने रहेछ। ठीक छ। यो रेक्टेंगलको बेस कति हुन्छ 0.65 के गामा एच जुन सल्भ गरे भने कति आउँछ त 23 किलोन्युटन पर मिटर स्क्वायर आउँछ। बुझिन्छ यतिसम्म हजुर। यो एक लेफ्ट साइड को कन्सिडर गर्यो भन्नुभयो नि लेफ्ट साइड को भन्नु न। कन्टिन्यू गर्नु न मैले बुझिन त राइट पछिको पनि अर्कोचोटी गर्ने हो कि यो एउटा मात्रै कन्सिडर गरेर अनि हामीले हेर्ने हो। एउटा मात्रै कन्सिडर गरेर हेर्ने जताको बनाए पनि भयो हैन। अब तपाईले यतापट्टि हेरेर बनाएको भए चाहिँ प्रेसर डिस्ट्रिब्युसन डायग्राम टुवर्ड्स राइट जस्तो देखिन्थ्यो भन्न खोजेको मात्र हो। बुझ्नु भयो है ल। अब यो फिगर हेर्नुभयो भने चाहिँ के छ त भन्दाखेरि ल हेर्नु है त यो प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्नुभयो भने यो त टोटल कति मिटर छ 8 मिटर छ हैन। 0.65 भइहाल्यो के भइहाल्यो गामा क्वेशनले दिएको छ 18.5 एच भनेको टोटल हाइट अफ एक्जाभेसन कति छ 8 मिटर छ। यो क्याल्कुलेट गर्नुभयो भने कति आयो 23 किलोन्युटन पर मिटर स्क्वायर आयो। यतिसम्म हामीलाई केही समस्या छैन। अब यो हामी के गर्छौं भन्दाखेरि चाहिँ जस्तो यो फिगर त 8 मिटरको रेक्टेंगल हो हैन। रेक्टेंगल हो भनेपछि यो अबाउट पोइन्ट बी को अबाउटमा यदि हेर्नुहुन्छ भने यो फिगर त के छ सिमेट्रिकल छ नि। भनेको माथिको पोर्सन जस्तो हुन्छ प्रेसर डिस्ट्रिब्युसन डायग्राम 4 मिटर माथि 4 मिटर तल पनि के छ प्रेसर डिस्ट्रिब्युसन डायग्राम त्यही नै छ हो। बुझिन्छ यतिसम्म खोजेको कुरा बुझ्नु भयो। 4 मिटरबाट डिवाइड गर्ने हो भने प्रेसर डिस्ट्रिब्युसन डायग्रामलाई 4 मिटर भन्दा माथि र 4 मिटर भन्दा तल फिगर के छ त उस्तै छ भनेपछि सिमेट्रिसिटी यहाँनेरि देखिन्छ हैन। यो कुरा बुझ्नुहुन्छ बुझिन्छ यो कुरा हुन्छ सर है ल। भनेपछि मैले के गर्छु त भन्दाखेरि अब हामीले चाहिँ यसमा के मात्रै सल्भ गर्छौं त भन्दाखेरि आधी पोर्सन मात्रै सल्भ गर्छौं के पुरै पोर्सन सल्भ गर्दैनौ। किन भन्दाखेरि आधी पोर्सन मात्रै सल्भ गरियो भने त अर्को आधा पोर्सन पनि के नै हो त क्याल्कुलेसन ठ्याक्कै त्यही हो नि त। बुझ्नु भयो भनेको आरए जुन पोजिसनमा छ हेर्नु त
यहाँनिर आरए जुन पोजिसनमा छ आरसी पनि त्यही पोजिसनमा छ नि, किन भन्नु त आरए पनि 1 मिटर तल हो, आरसी पनि त्यही 1 मिटर परतिर हो हैन। भनेपछि मैले के गर्ने भयो त भन्दाखेरि टपदेखि 4 मिटरबाट यो सेक्सनलाई मैले 2 भाग जस्तोमा डिभाइड गरिदिने भए, ठिक छ। भनेपछि मैले माथिको 4 मिटर मात्रै मैले कन्सिडर गर्छु भनेको, मैले माथिको 4 मिटर कन्सिडर गर्छु भनेको यो पोइन्टदेखि लिएर यो पोइन्ट हैन, यो बी सम्म मैले कन्सिडर गर्ने भए, ठिक छ। अब यो बी सम्म कन्सिडर गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि अब बी रियाक्सन बीमा आउने त स्ट्रटको रियाक्सन त छ हैन, जुन चाहिँ हाम्रो प्रेसर इन्टेन्सिटीको डिरेक्सन भन्दा अपोजिट हुन्छ, किनभने स्ट्रटको कामले त के गर्नु पर्यो त सराउन्डिङ सोइलबाट आएको ल्याटरल अर्थ प्रेसरलाई त स्ट्रटले रेसिस्ट गर्नु पर्यो, त्यही भएर तिनीहरूको डिरेक्सन एक आपसमा के हुनुपर्छ अपोजिट हुनुपर्छ। भनेपछि मैले टोटल रियाक्सन रेट आरबी लाई चाहिँ मैले के गर्छु त आरबी1 र आरबी2 भनेर डिभाइड गरिदिन्छु। अनि आरबी1 चाहिँ मैले कन्सिडर गरेको पोर्सन हाफ पोर्सनमा चाहिँ आरबी1 लाग्छ भनेर हेर्छु, र हामी जुन पोर्सनलाई चाहिँ सिमेट्रिकल छ भनेर छोडिरहेको छौँ त्यो पोर्सनमा चाहिँ आरबी2 लाग्छ भनेर मैले लेखिरहेको हो। यतिसम्म बुझिन्छ? यतिसम्म केही समस्या छ? बुझिन्छ सर। अनि एउटा कुरा हजुर भन्नु। हामीले पी क्याल्कुलेट गरेका छौँ नि, हजुर हजुर 0.65 चाहिँ कहाँबाट आयो सर? फर्मुला हो? यो त त्यही त, यो सबै फर्मुला हो नि त। यहाँनिर हेर्नु न, 0.65 गामा एच के हुन्छ भनेर लेखाएको हो नि त हामीले, बुझ्नु भएन? हजुर हजुर बुझ्छु सर। यो बराबरको चाहिँ इन्टेन्सिटी हुन्छ भनेर चाहिँ यो अपरेन्ट प्रेसर डिस्ट्रिब्युसन डायग्राम यो चाहिँ याद हुनु पर्यो क्या। स्यान्डको लागि याद हुनु पर्यो, स्टिफ फिसर क्लेको लागि याद हुनु पर्यो, सफ्ट मिडियम क्लेको लागि याद हुनु पर्यो, ठिक छ? हजुर सर। ल भनेपछि अब हामीले यसरी रियाक्सन चाहिँ मैले आरए त्यसपछि आरबी1 भनेर लेखेँ। अब मैले जम्मा जम्मी त्यही यो मेरो फिगरमा हेर्ने भने डी देखि बी पोर्सनसम्म मात्रै एनालाइसिस गर्छु, किनभने यो बी देखि फेरि यो ई सम्मको पोर्सन त के हो, ठ्याक्कै डी देखि बी सम्मको पोर्सन जे हो बी देखि ई सम्मको पोर्सन पनि के नै हो त्यही नै हो है। त्यही भएर मैले यहाँ सिमेट्रिसिटीको कुरा सुरुमै गरेको। ल हेरौँ है त। अब स्ट्रट लोड निकाल्नको लागि मैले पहिला के गर्छु भने सम अफ मोमेन्ट अबाउट बी इक्वल्स टु 0 गर्छु। सुनौँ है त, सम अफ मोमेन्ट अबाउट बी इक्वल्स टु 0 गर्ने बित्तिकै त्यो आरबी1 ले दिने मोमेन्ट त अब आउँदैन हैन, बुझिन्छ नि? मैले यति मात्रै कन्सिडर गर्ने भए, यो पोर्सन मात्रै यति मात्रै कन्सिडर गरिरहेको छु भने त्यही मोमेन्ट अबाउट बी इक्वल्स टु 0 गरे भने त यही आरबी1 यहीँनेरि लागिरहेको छ, त्यसले दिने बराबरको मोमेन्ट त आउँदैन हैन। केले दिने चाहिँ आउँछ, आरए ले दिने आउँछ नि त हैन। भनेपछि के हुने भयो भने आरए इन्टु 3, अब यहाँ हेरौँ है, यो फेरि बुझ्नुपर्छ। आरए इन्टु 3 भनेको के भयो त, आरए देखि बी सम्मको डिस्टेन्स कति छ हेर्नु त, आरए त यो पोइन्टमा लाग्ने हो, यो पोइन्टदेखि बी सम्मको डिस्टेन्स कति मिटर छ, 3 मिटर छ। भनेपछि आरए इन्टु 3 इक्वल्स टु है, यो आरए ले दिने मोमेन्ट कस्तो छ, क्लकवाइज डिरेक्सनको छ, तर एन्टी क्लकवाइज दिने मोमेन्ट पनि त छ नि त। कति बराबरको छ त भन्दाखेरि प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्नुभयो भने यति बराबरको रेक्टेंगल त छ, जसले के दिन्छ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ बी को अबाउटमा हैन। अब त्यो भनेको कसरी निकाल्न सकिन्छ त, त्यो भनेको फोर्स इन्टु मोमेन्टम हो। फोर्स केले दिन्छ, यति बराबरको रेक्टेंगलको एरियाले दिन्छ। एरिया अफ रेक्टेंगल के हो, बेस इन्टु हाइट। बेस कति आएको छ हाम्रो 23, हाइट कति आएको छ, यति पुरै रेक्टेंगलको हाइट हेर्ने भने 4, र यो फोर्स कतिमा लाग्छ, रेक्टेंगलको मिडबाट लाग्छ भनेको 4 डिवाइडेड बाइ 2। भनेपछि बी देखिको त्यहाँसम्मको डिस्टेन्स भनेको कति, 4 डिवाइडेड बाइ 2 भनेको 2 मिटर। यसरी सल्भ गर्नु भने हामीले आरए पाउन सक्छौं 61.33 किलो न्यूटन पर मिटर। बुझिन्छ यतिसम्म? बुझिन्छ सर है। ल भनेपछि हामीले आरए सम्म क्याल्कुलेट गर्न सक्यौं, ठीक छ? अरूले पनि बुझिराख्नु भएको छ? कसैलाई केही कन्फ्युजन छ? सर हजुर हजुर त्यो डाइरेक्ट हैन, बी निर त्यो बेस निकाल्दाखेरि हैन, प्रेसर निकाल्दाखेरि सर
निकाल्नु सर हुन्छ। के गर्दाखेरि जसरी यहाँ तपाईँ लास्टमा बेसमा निकाल्नु भयो होइन सर, सीमा 0.65 के गामा एच, बीमा निकाल्दाखेरि सीमा ननिकाल्दाखेरि बीमा निकाल्यो भने बुझेन नि। C1 मा निकाल्दाखेरि B1 मा भनेको सर त्यो सी छ नि सर बेसमा, बेसमा निकाल्नु भयो 0.65 के गामा एच, बीमा निकाल्यो भने के हुन्छ सर? एच फरक हुन्छ? हुँदैन नि, त्यो त थ्रु आउट एउटै भएन रेक्टेंगल भएपछि, होइन र? बुझ्नु भएन? बुझेन सर। ल यो 0.65 के गामा एच भनेर आयो नि यो भ्याल्यु भनेपछि त तपाईले यो रेक्टेंगल भयो भने त यहाँनेरिको पनि यो लेन्थ अथवा यो ब्रेथ बराबर त यही ब्रेथ हुनुपर्छ कि पर्दैन त? त्यो त हो सर। अनि हैन त? एच भनेको त सर बेससम्म लिनु भयो 8 हैन? तर बी मा हैन निकाल्दाखेरि त 4 हुन्छ। त्यसरी भ्यारी गर्दैन भन्ने हिसाबले नै प्रेसर डिस्ट्रिब्युसन डायग्राम रेक्टेंगल आएको हो नि त, हैन? त्यसरी फरक पर्ने स्थितिमा त फेरि प्रेसर डिस्ट्रिब्युसन डायग्राम ट्रायंगुलर पोर्सन आउला, रेक्टेंगुलर पोर्सन आउला, ट्रापेजोइडल पोर्सन आउला नि त। त्यस्तो हुँदैन भन्ने हिसाबले चाहिँ डायग्राम कस्तो आयो त? रेक्टेंगल आयो नि त। अब यो डायग्राम त कसरी आएको त? प्र्याक्टिकल अब्जर्भेसन गरेर अनि पेकले चाहिँ अपेरेन्ट डायग्राम यस्तो हुन्छ भनेर बनाएर हामीले दिएको हो नि त। अब यो 0.65 यो भनेको त सबै उनीहरुले अब्जर्भ गरेको भ्यालुको आधारमा प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ यस्तो बनाएका हुन्, हैन? ठीक छ है? हामीले गरे जस्तो त्यो लिनियरली प्रेसर डिस्ट्रिब्युसन प्रेसर चाहिँ हाइट अनुसार चाहिँ फरक पर्दै आएको चाहिँ छैन है। हामीले प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ यस्तो हुन्छ भन्ने आधारमा चाहिँ सल्भ गर्दै छौं कि हामीले आफै प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाइरहेका छैनौं। ठीक छ? ठीक छ सर है। ल भनेपछि हामीले आरए क्याल्कुलेट गर्यौं। अब हामीले के गर्न सक्छौं भन्दाखेरि अब हामीलाई त RB1 चाहियो, हैन? अब भनेपछि यहाँनेरि चाहिँ हामीले के गर्छौं? सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गर्छौं अथवा RA प्लस RB1 इक्वल्स टु अपोजिट डाइरेक्सनमा लाग्ने फोर्स। यदि मैले त्यो सल्भ गरे भने के गर्न पाए? RA प्लस RB1 इक्वल्स टु त्यति बराबर अपोजिट डाइरेक्सनमा लाग्ने फोर्स भनेको त के हो? यही रेक्टेंगल बराबरको एरिया हो। त्यो भनेको बेस इन्टु हाइट भनेको 23 इन्टु हाइट भनेको कति मिटर? 4 मिटर भनेपछि 23 इन्टु 4। यदि यो सल्भ गरियो भने RB1 कति आउँछ त? 30.67 किलो न्यूटन पर मिटर आउँछ। यतिसम्म बुझिन्छ? बुझिन्छ सर है। ल भनेपछि अब हामीले के गर्दै रहेछौं त भन्दाखेरि RA निकाल्नको लागि चाहिँ सम अफ मोमेन्ट अबाउट B इक्वल्स टु 0 गरेर निकाल्दै रहेछौं र त्यसपछि सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गरे भने हामीले RB1 क्याल्कुलेट गर्न सकिदो रहेछ है। अब यहाँनेरि एउटा कुरा के बुझ्नु पर्यो भने RA निकालियो, RB1 निकालियो, हैन? अब हामीले त के कन्सिडर गरेको छ? सुरुमै यो फिगर सिमेट्रिकल छ भनेर कन्सिडर गरेको छ भनेपछि RA बराबर के हुन्छ त? अब RC लेख्न पाइयो, हैन? र RB1 बराबर के लेख्न पाइयो त? RB2 लेख्न पाइयो। यतिसम्म बुझिन्छ? बुझिन्छ सर है। ल भनेपछि अब हाम्रो फर्स्ट क्वेशन अनुसार हामीले प्रेसर डिस्ट्रिब्युसन डायग्राम पनि बनायौं र सेकेन्ड क्वेशन अनुसार हामीले रियाक्सन पनि निकाल्यौं। केमा? स्ट्रटमा आउने रियाक्सन निकाल्यौं। अब हामीलाई त क्वेशनले त स्ट्रट लोड सोधेको छ। अब यसको लागि चाहिँ तपाईले फर्मुला के सम्झिनु पर्छ भने स्ट्रट लोड इक्वल्स टु रियाक्सन इन्टु स्पेसिङ। त्यो कुरा चाहिँ सम्झिनु पर्यो। जस्तो हामीले रियाक्सन एट ए हामीलाई थाहा छ भने प्रेसर अथवा फोर्स अन स्ट्रट अथवा स्ट्रट लोड भनेर निकाल्नुहुन्छ भने त्यही रियाक्सनलाई केले मल्टिप्लाई गरिदिनु पर्यो? स्पेसिङले, जुन भनेको ए को लागि 61.33 इन्टु 4 भनेर क्वेशनले दिएको छ स्पेसिङ भनेर। त्यही 4 यदि क्याल्कुलेट गर्नु भने कति आयो त? 245.32 किलो न्यूटन आयो। त्यो भनेकै केसँग बराबर हुन्छ त? स्ट्रट लोड कुनसँग? सी सँगको। त्यस्तै गरी अब बी को लागि निकाल्नु भयो भने बी को लागि टोटल रियाक्सन त कति हुन्छ? RB1 प्लस RB2 बराबरको हुन्छ, जुन तपाईले हेर्नुभयो भने RB1 प्लस RB2 टाइम्स स्पेसिङ गर्न पर्यो, जुन गर्दाखेरि पनि आखिरमा कति नै आयो? यसको लागि यो केसमा चाहिँ 245.32 किलो न्यूटन नै आउँछ।
यतिसम्म बुझिन्छ? बुझिन्छ सर। है ल भनेपछि हामीले प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउने कुरा पनि बुझ्यौं। त्यो भनेको प्रेसर डिस्ट्रिब्युसन डायग्राम हामीले बनाउँदैनौं, हामीले स्यान्डको लागि यस्तो हुन्छ भनेर याद गर्छौं, क्लेको लागि यस्तो हुन्छ भनेर हामीले के गर्छौं याद गर्छौं। त्यो सबै कुरा के गर्नु पर्यो हामीलाई याद हुनु पर्यो है। र अर्को कुरा चाहिँ हामीले के गर्यौं त स्ट्रट लोड निकाल्यौं, त्यसको लागि हामीलाई के चाहिँदो रहेछ स्ट्रटमा आउने रियाक्सन चाहिँदो रहेछ र त्यसलाई हामीले स्पेसिङले मल्टिप्लाई गर्यो भने हामीले के पाउँदो रहेछौं स्ट्रट लोड पाउँदो रहेछौं। तपाईहरुलाई जाँचमा प्राय क्वेशनले सोधिराख्ने भनेको यतिसम्म मात्र हो है प्राय। तर अब बेन्डिङ मोमेन्ट पनि क्याल्कुलेट गर भनेर सोध्यो भने छोडेर आउने कुरो भएन। त्यही भएर हामीले अब बेन्डिङ मोमेन्ट पनि के गर्दै जान्छौं त क्याल्कुलेट गर्दै जान्छौं। ल हेरौँ है त। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्नको लागि अब पहिला मलाई एउटा कुरा के भन्नुस् भने बेन्डिङ मोमेन्ट म्याक्सिमम कतिखेर हुन्छ? बेन्डिङ मोमेन्ट म्याक्सिमम कतिखेर हुन्छ? जतिखेर शियर फोर्स के हुन्छ? 0 हुन्छ है। ल भनेपछि बेन्डिङ मोमेन्ट म्याक्सिमम कतिखेर हुन्छ त? जतिखेर शियर फोर्स 0 हुन्छ। अब त्यो अब हामी क्याल्कुलेट गर्न थालौं। कहाँनेरि चाहिँ शियर फोर्स चाहिँ के हुँदो रहेछ? 0 हुँदो रहेछ। त्यसको लागि पहिला मैले के बनाउँछु शियर फोर्स डायग्राम बनाउँछु। यो शियर फोर्स डायग्राम बनाएको बुझ्नुहुन्छ? एकचोटि हेर्नु त बुझ्छु जस्तो लाग्छ कि लाग्दैन? यो शियर फोर्स डायग्राम बनाएको बुझिन्छ जस्तो लाग्छ? बुझिन्छ जस्तो लाग्यो कसैलाई? बुझिन्छ सर। है ल हेरौँ है त। यसमा गरेको के हो त भन्दाखेरि म अब के गरे अब म सिमेट्री कन्सिडर गरेको छु, त्यही भएर म डी देखि सुरु भएर बी सम्म मात्रै पुग्छु है। भनेपछि यो साइडमा जस्तो हुन्छ शियर फोर्स डायग्राम, अर्को साइडमा यो भन्दा उतापट्टि यसैको मिरर इमेज बन्ने मात्र हो, किनभने यो के छ फिगरै सिमेट्रिकल छ। अब मैले के गरे त भन्दाखेरि शियर फोर्स डायग्राम बनाउँदाखेरि डी मा चाहिँ कति भयो त? 0 भयो हैन, डी मा त छैन। तर म डी देखि ए सम्म आइपुग्दाखेरि त फोर्स त एक्ट भइराछ। कसरी फोर्स एक्ट भइराको छ त भन्दाखेरि म डी देखि ए सम्म आउँदाखेरि यहाँनेर लागिरहेको फोर्स भनेको कति हो? यो डीए बराबरको रेक्टेंगलको बराबरको एरिया बराबरको फोर्स हो हैन। त्यो भनेको कति हो त रेक्टेंगलको लागि बेस इन्टु हाइट। बेस कति छ? 23 छ। हाइट कति छ? त्यो भनेको डी देखि ए बराबरको डिस्टेन्स हेर्नुभयो भने कति छ? 1 मिटर छ। भनेपछि 23 इन्टु 1 बराबरको फोर्स लागिरहेछ। त्यही मैले कति बनाए? 23 बनाए है। अब एप्लाइड मेकानिक्समा सम्झिनु भयो भने जस्ट लेफ्ट अफ ए जस्ट राइट अफ ए भनेर जे गर्नु यहाँनिर गरेको त्यही नै हो। जस्ट लेफ्ट अफ ए पुग्दा कति आयो? 23 आयो। तर ए मा पुगिसकेपछि त के भइराछ? रिएक्सन लागिराछ स्ट्रोकको हैन। त्यो भनेको कति आइराछ त? आर ए बराबर आइराछ। त्यो भनेको 61.33। भनेपछि डिरेक्सन त अपोजिट छ। भनेपछि 23 माइनस 61.33 गर्नु भने कति आउँछ? माइनस 38.23 आउँछ। त्यसलाई मैले अर्को साइडमा बनाए कति? 38.33। अब तपाईले यहाँसम्म म ए सम्म पुग्दाखेरि सल्भिङ फ्रम लेफ्ट अथवा सल्भिङ फ्रम टप भनेर गरे मैले भने अब मैले बी तिर बढाउँदाखेरि मैले सल्भिङ फ्रम राइट अथवा सल्भिङ फ्रम बटम भनेर गर्छु। त्यो हुने बित्तिकै बी मा आउने भनेको कति बराबरको हो? त्यही बी मा जति आएको थियो RB1 बराबरको रिएक्सन नै हामीले के गर्न सक्छौं? बी मा बनाइदिन सक्छौं। त्यो भनेको कति भयो? 30.67 भयो। ठीक छ। त्यही अनुसारले शियर फोर्स डायग्राम यस्तो बनाउन सकियो है। अब यदि तपाईलाई 30.67 त्यसरी रिएक्सनकै बराबर आउँछ त जस्तो लाग्छ र यदि सल्भ गरेर हेर्न मन छ भने कम्प्लिटली फेरि यो 38.33 माइनस अनि त्यसपछि यहाँ बी सम्म पुग्दाखेरिको टोटल यो थप यो रेक्टेंगलको एरिया घटाउँदै गरेर सल्भ गर्नुभयो भने कति मै पुगिन्छ? 30.67 मै पुगिन्छ। भन्न खोजेको बुझिन्छ? यतिसम्म बुझिन्छ? यो शियर फोर्स डायग्राम बनाएको सम्म बुझिन्छ?
कि बुझिदैन है यदि तपाईलाई यो 30.67 नै हुने हो त भन्ने हिसाबले हेर्न मन छ भने हामी ए सम्म टुवर्ड्स राइट अफ ए सम्म आउँदाखेरि 38.33 मा आइपुगेका छौं हैन त्यसपछि के घटाउन पर्यो फेरि ए देखि बी बराबरको यो रेक्टेंगल चाहिँ घटाइदिनु भयो भने कति हुन्छ त भन्दाखेरि 38.33 माइनस 23 इन्टु 3 गर्नुभयो भने कति आउँछ आखिरमा त्यही 30.67 नै पाउनुहुन्छ है त्यही भएर उतापट्टिको रियाक्सन लिएर गरे पनि भयो हैन भने टुवर्ड्स लेफ्ट भनेरै कम्प्लिटली सल्भ गरेर गए पनि भयो आखिरमा कुरो के हुन्छ एउटै हुन्छ यतिसम्म बुझिन्छ यतिसम्म केही समस्या छ यतिसम्म बुझिन्छ बुझिन्छ सर है ल भनेपछि अब के गर्न सक्यो त भन्दाखेरि अब मलाई त जानेरै शियर फोर्स 0 हुन्छ त्यो निकाल्नु पर्ने छ मैले त्यो चाहिँ कति पर छ भनेर माने ए देखि x मिटर पर छ भनेर मैले माने हैन ए देखि x मिटर पर चाहिँ शियर फोर्स 0 हुन्छ भनेर माने भनेपछि मैले x को भ्यालु फाइन्ड गर्नु पर्यो त्यो भनेको अब मैले यो दुईटाको के गर्छु सिमिलर ट्रायंगलको कन्सेप्ट लगाएर सल्भ गर्छु भनेको 38.33 divided by x equals to 30.67 divided by 3 minus x 3 minus x कसरी भयो a देखि b को डिस्टेन्स कति छ 3 मिटर छ अनि a देखि m सम्मको डिस्टेन्स x माने भने m देखि b सम्मको डिस्टेन्स कति हुने भयो 3 minus x हुने भयो त्यही अनुसारले यदि x सल्भ गर्नुभयो भने कति पाउनुहुन्छ तपाईले 1.67 मिटर पाउनुहुन्छ यतिसम्म ठीक छ बुझिन्छ बुझिन्छ सर है ल भनेपछि x इक्वल्स टु 1.67 मिटर सम्म आइयो भनेपछि अब हामीले चाहिँ के थाहा पाउन सक्यो भने शियर फोर्स चाहिँ 1.67 मिटर पर 0 हुँदो रहेछ भनेपछि मैले के गर्न सक्ने भयो त बेन्डिङ मोमेन्ट म्याक्सिमम mm इक्वल्स टु भनेर निकाल्न सक्ने भयो त्यसको लागि पहिला अब ma पनि निकालौं ma निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि मैले के गरे 23 * 1 * 1/2 भनेर लेखे हुन्छ 23 * 1 * 1/2 लेखेको त्यो भनेको मोमेन्ट ए मा आउने हैन मैले चाहिँ अब के गरे भन्दाखेरि ल हेरौँ है त ल म चाहिँ अब यो ए सम्म आउनु पर्यो भने मैले के गर्दिए त यो भन्दा माथिको बराबरको एरिया निकाले त्यसले फोर्स दिन्छ त्यो भनेको के हो रेक्टेंगल हो बेस इन्टु हाइट गरे भनेको बेस कति छ 23 हाइट कति छ 1 मिटर 23 * 1 र त्यसपछि अब यसमा फोर्स लाग्ने भनेको त केमा हो यो त रेक्टेंगल हो रेक्टेंगलको केमा लाग्छ मिडबाट लाग्छ मिड भनेको 1/2 भनेको हाफ त्यही अनुसारले मैले मोमेन्ट निकाले जुन कति आयो 11.5 किलो न्यूटन मिटर आयो बुझिन्छ यतिसम्म बुझिन्छ सर है ल भनेपछि एमए जे आउँछ एमसी पनि के आउनु पर्छ त्यही नै आउनु पर्छ किनभने हाम्रो फिगर के छ त सिमेट्रिकल छ त्यही अनुसारले मैले एमसी पनि क्याल्कुलेट गरे जुन कति आयो 11.5 किलो न्यूटन मिटर नै आउँछ अब मैले के क्याल्कुलेट गर्छु अर्को एमएम क्याल्कुलेट गर्छु जुन भनेको हाम्रो यो पाइल सेक्सन डिजाइन गर्नको लागि चाहिँ म्याक्सिमम मोमेन्ट हुन्छ त्यो मैले क्याल्कुलेट गरे भने हेर्नु मैले के लेख्छु त अब 23 * 2.67 भनेर आउन थाल्यो हैन अब ल हेरौं त्यो भनेको त मैले के गर्नु पर्यो म त अब m सम्म पुग्न पर्यो हैन m कति डिस्टेन्स पर छ त a देखि 1.67 मिटर पर छ भनेपछि a देखि b चाहिँ फेरि कति छ 3 मिटर छ भनेपछि a र b को बीचमा कतै के छ त m छ मानिलिउँ यहाँ m छ हैन भनेपछि मैले यसमा आउने मोमेन्ट निकाल्नु पर्यो भने त के गर्नु पर्यो अब यो यति हाइट बराबरको रेक्टेंगल कन्सिडर गर्नु पर्यो रेक्टेंगलको हाइट कति भयो अब 2.67 मिटर भनेपछि बेस इन्टु हाइट 23 * 2.67 भनेपछि m देखि कतिमा लाग्छ त रेक्टेंगलको त मिडमा लाग्छ भनेको 2.67 डिवाइडेड बाइ 2 तर m सम्म पुग्नुन्जेल त अपोजिट डाइरेक्सनबाट के लागिरहेको छ रिएक्सन पनि लागिरहेको छ त्यो भनेको RA चाहिँ m देखि कति पर डिस्टेन्समा छ त त्यही x मिटर पर छ त्यो भनेको कति हो 1.67 मिटर हो त्यसरी पनि के गर्न सक्यो
एमएम निकाल्न सकियो, जुन कति छ त 20.33 किलोन्युटन मिटर छुटेको छ है, किलोन्युटन मिटर। बुझिन्छ यतिसम्म? यतिसम्म बुझिन्छ? बुझिन्छ है। ल भनेपछि हामीले यो म्याक्सिमम बेन्डिङ मोमेन्ट फर पाइल वाल सेक्सन पनि निकाल्यौं। अब फर वेल्सको लागि चाहिँ हामीसँग फर्मुला छ, त्यो भनेको RL स्क्वायर बाइ 8 हो। R भनेको म्याक्सिमम स्ट्रट लोड हैन, म्याक्सिमम स्ट्रट लोड कति आयो? अब यो केसमा त A मा र C मा र B मा ABC मा तीनटैमा बराबर आएको देखिएको छ, त्यही भएर हामीले जुन लिए पनि भयो, यहाँनिर 245.32 किलोन्युटन आएको छ, त्यही लियौं। L भनेको स्पेसिङ 4 मिटर दिएको छ, यसरी सल्भ गर्नुभयो भने कति निकाल्न सकियो त? 490.72 किलोन्युटन मिटर निकाल्न सकियो। ठिक छ, बुझिन्छ यतिसम्म? ठिक छ, यो न्युमेरिकल बुझिन्छ हैन? यसमा हामीले के गर्यौं भन्दाखेरि सुरुमा स्यान्ड दिएको थियो, स्यान्डको प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनायौं, त्यो फिगर चाहिँ सिमेट्रिकल हुँदो रहेछ। त्यसपछि मोमेन्ट अबाउट B = 0 गर्यौं र त्यसपछि RA निकाल्यौं र त्यसपछि सम अफ होरिजोन्टल फोर्सेस = 0 गर्यौं, त्यसपछि RB1 निकाल्यौं र त्यसपछि हामीले के गर्यौं त? स्ट्रट लोड निकाल्यौं, त्यो भनेको रियाक्सन टाइम्स स्पेसिङ हुँदो रहेछ र त्यसपछि म्याक्सिमम मोमेन्ट निकाल्नको लागि हामीले के गर्यौं? शियर फोर्स 0 भएको ठाउँमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भन्यौं र त्यही अनुसारले के गर्यौं त? म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्यौं, केको लागि? पाइल वाल सेक्सन डिजाइन गर्नको लागि। र त्यसपछि हामीले के गर्यौं त? वेल्सको लागि म्याक्सिमम मोमेन्ट निकाल्यौं, जसको लागि हामीलाई फर्मुला थाहा छ, RL स्क्वायर बाइ 8 भनेर। R भनेको के हो त? म्याक्सिमम स्ट्रट लोड हो, L भनेको के हो त? स्पेसिङ हो। यतिसम्म बुझिन्छ? बुझियो सर। है। ल त्यसपछि यो क्वेसन छाड्नु न। ठिक छ, क्वेसन सार्नु भयो? क्वेसन कपी गर्नु। हजुर सर, सकिन्न।
ल है त अब यसमा हेर्नुभयो भने के छ भन्दाखेरि अघि चाहिँ स्यान्ड भनेर भनेको थियो। अब यहाँनिर सी को भ्यालु अथवा कोहेजनको भ्यालु दिने बित्तिकै यो त के भयो, अब क्ले भयो है। भनेपछि अब क्लेको लागि चाहिँ हामीसँग दुईटा कन्डिसन थियो के। अब त्यो फेरि सम्झिनुहुन्छ भने अस्तिको फिगर दुईटा केस छ, एउटा स्टिफ फिसर क्ले छ, अर्को सफ्ट टु मिडियम क्ले छ, जसलाई हामीले स्टेबिलिटी नम्बर क्याल्कुलेट गरेर चेक गर्छौँ। यदि एनएस को भ्यालु लेस देन 4 आयो भने त्यसलाई हामीले स्टिफ फिसर क्ले भन्छौँ, र ग्रेटर देन 4 आयो भने त्यसलाई हामीले सफ्ट टु मिडियम क्ले भनेर भन्छौँ है। ल अब त्यही अनुसारले हामीले चाहिँ यदि क्याल्कुलेट गर्दैछौँ भने पहिला त्यो क्याल्कुलेट गरौँ। मैले एनएस को भ्यालु सल्भ गरेँ, गामा एच बाई सी भनेर 19 into 6 हैन डिभाइडेड बाई सी 40 गर्दाखेरि 2.85 आयो, जुन चाहिँ लेस देन 4 छ। भनेपछि मैले यो चाहिँ स्टिफ फिसर क्ले हो भनेर भन्न पाएँ। ठिक छ। अब मैले स्टिफ फिसर क्ले हो भनेर भन्न पाएपछि मैले यसको के सम्झिनु पर्यो त, प्रेसर डिस्ट्रिब्युसन डायग्राम सम्झिनु पर्यो, जुन चाहिँ कस्तो हुन्छ त, यस्तो हुन्छ। ठिक छ। यतिसम्म बुझिन्छ प्रेसर डिस्ट्रिब्युसन डायग्राम यस्तो आउँछ भन्नेसम्म? बुझिन्छ है। ल हेरौँ, अब प्रेसर डिस्ट्रिब्युसन डायग्राममा के छ भने 0.25 टाइम्स एच सम्म ट्रायंगुलर पोर्सन आउँछ भनेको छ। त्यो भनेको 0.25 टाइम्स एच सम्म ट्रायंगुलर पोर्सन आएको छ 1.5, यता पनि 0.25 टाइम्स एच सम्म ट्रायंगुलर पोर्सन आउँछ 1.5, र बीचको रेक्टेंगुलर पोर्सन चाहिँ कति बराबरको हुन्छ, 0.5 टाइम्स एच बराबरको, अर्थात् 3 मिटर बराबरको हुन्छ। हामीले अहिलेसम्म बुझेको यति हो। ठिक छ। प्रेसर डिस्ट्रिब्युसन डायग्राममा यति हुन्छ। बुझिन्छ हैन है? ल अब एउटा कुरा के बुझ्नु पर्यो भने त्यो रियाक्सन जुन छ स्ट्रोकको पोजिसन त हेर्नु त, टपबाट कति मिटरमा छ, 1 मिटरमा छ, तर ट्रायंगुलर पोर्सन कतिसम्म छ, 1.5 मिटरसम्म छ। भनेको रियाक्सन लागेको पोइन्ट र ट्रायंगलको बेस पोइन्ट एउटै होइन। त्यो कुरा चाहिँ झुक्किनु भएन है, त्यो कुरा चाहिँ झुक्किनु भएन। ठिक छ। बुझिन्छ नि हैन भन्न खोजेको? अब हेर्नु त स्ट्रोकको पोजिसन के छ, टपदेखि हेर्नुभयो भने 1 मिटरमा लागिरहेको छ नि। भनेपछि आरए को पोजिसन त के हो, टपदेखि 1 मिटरमै आरए लाग्छ हैन, अथवा R1 लाग्छ। टपदेखि 1 मिटरमै R1 लागिरहेको छ, तर ट्रायंगलको बेस चाहिँ कतिसम्म छ त, टपदेखि भन्दा 1.5 मिटरसम्म छ। भनेको R1 र ट्रायंगलको बेस एउटै पोजिसनमा छैन। बुझ्यो है? ल त्यो कुरा चाहिँ यो थ्रुआउट न्युमेरिकल गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा हो है। यो काइनेरै झुक्कियो भने त्यसपछि चाहिँ न्युमेरिकल बिग्रिन थाल्छ। अब हामीले यसमा गर्ने भनेको पनि के हो, यसमा पनि हेर्नु त, यदि मैले मिड पोइन्टदेखि हेरेँ भने यो फिगर पनि के छ, सिमेट्रिकल नै छ हैन। टोटल हाइट 6 मिटर छ, 3 मिटरमा मैले काटेर हेरेँ भने दुई साइडतिरै के देखिन्छ, एउटै देखिन्छ। त्यही भएर मैले यसमा पनि के गरेँ त, सिमेट्रिसिटी ख्याल गर्ने भए, र मैले त्यो बीमा आउने रियाक्सनलाई चाहिँ RB1 र RB2 भनेर दुई तरिकाले डिभाइड गरिदिए है। अब मैले यहाँ पनि के गर्छु, अहिलेको जस्तै आधी पोर्सन मात्रै लिन्छु, भनेको यति पोर्सन मात्रै मैले लिने भए। अनि एउटा कुरा, यो बेसको इन्टेन्सिटी चाहिँ 0.3 गामा एच भनेर लिइरहेको छु। अब हामीले चाहिँ 0.2 देखि 0.4 गामा एच भनेर भनिरहेको थियौँ, त्यसको एभरेज लिएर क्याल्कुलेसन गरेको हो। त्यो भनेको 0.3 गामा एच है। त्यो क्याल्क गर्दाखेरि कति आयो त, 34.20 किलो न्युटन पर मिटर स्क्वायर आयो। त्यही अनुसारले हामीले के गर्दैछौँ त, सल्भ गर्दैछौँ। र त्यसको लागि मैले के गरेँ, आधी पोर्सन मात्रै लिएर सल्भ गर्ने भए। त्यो भनेको कसरी आउँछ त भनेर हेर्नुहुन्छ भने त्यही 3 माथिको पोर्सन मात्रै हेरेको, मैले फेरि बी सम्म मात्रै हेर्दैछु, डी देखि मैले बी सम्मको पोर्सन मात्रै हेर्ने भए, र माथिको पोर्सनमा जे हुन्छ तल्लो पोर्सनमा पनि के हुन्छ, भ्यालुहरू त्यही नै हुन्छन् भन्ने हिसाबले अब हामीले भन्दाखेरि मोमेन्ट अबाउट बी इक्वल्स टु 0 हो। त्यसको लागि हेर्नु त, मैले R1 र बी सम्मको डिस्टेन्स चाहियो हैन। भनेपछि यहाँदेखि बी सम्मको डिस्टेन्स भनेको कति हो, क्वेसनमै दिएको छ, ए देखि बी सम्मको डिस्टेन्स भनेको 2 मिटर भनेर मैले R1 × 2 गर्ने भए।
र यसको अपोजिटमा डिरेक्सनमा दिने मोमेन्टहरु के छन् त भनेर हेर्नुहुन्छ भने बी को अबाउटमा यो पुरै प्रेसर डिस्ट्रिब्युसनको एरिया बराबरको फोर्स हो। त्यसलाई मैले दुई भागमा डिभाइड गरे, एउटा ट्रायंगुलर पोर्सनमा एउटा रेक्टेंगुलर पोर्सनमा। सुरुमा ट्रायंगुलर पोर्सनको हेरौं। ट्रायंगुलर पोर्सन बराबरको फोर्स भनेको हाफ इन्टु बेस इन्टु हाइट हो, भनेको 0.50। बेस भनेको कति छ 34.20 इन्टु हाइट कति छ त ट्रायंगुलर पोर्सनको हाइट हेर्नुभयो भने कति निकालेको छौं हामीले 1.50। त्यही 1.50 ले गर्यौं। यति गर्यो भने फोर्स आउँछ। तर हामीलाई त फोर्स इन्टु मोमेन्ट आर्म चाहिएको। अब मोमेन्ट आर्म कति हो त यो बेसदेखि ट्रायंगलको कतिमा लाग्छ 1/3 अफ इट्स हाइटमा लाग्छ, भनेको 1.5 डिवाइडेड बाइ 3 हो। तर हामीलाई त यो ट्रायंगलको बेसदेखि चाहिएको हैन, हामीलाई त बी देखि चाहिएको भनेपछि कति पोर्सन जोड्नु पर्यो 1.5 मिटर जोड्नु पर्यो। त्यही 1.5 मिटर जोडियो भनेपछि यो चाहिँ ट्रायंगलले दिने बराबरको मोमेन्ट आयो। बाँकी के छ रेक्टेंगलले दिने बराबरको छ, त्यो भनेको के हो रेक्टेंगलको एरिया इन्टु त्यसको मोमेन्ट आर्म। रेक्टेंगलको एरिया भनेको बेस इन्टु हाइट भनेको 34.20 इन्टु हाइट भनेको कति 1.50। अब यो 1.50 को कतिमा लाग्छ हाफमा लाग्छ, त्यो भनेको कति हो 0.75। ठीक छ, बुझिन्छ यतिसम्म? यसरी हामीले R1 क्याल्कुलेट गर्न सक्छौं। यतिसम्म बुझिन्छ? है ल, भनेपछि अब हामीले R1 क्याल्कुलेट गर्यौं भने सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गरेर के गर्न सक्छौं त RB1 निकाल्न सक्छौं। अब हामीले के बुझ्नु पर्यो R1 + RB1 इक्वल्स टु, अब हेरौं है त R1 + RB1 भनेको त के हुने भयो त त्यो बराबर के हुन्छ त ठ्याक्कै त्यसको अपोजिट तिरबाट दिने प्रेसर यो यति बराबरको एरिया हो हैन। त्यो भनेको कति हो त भन्दाखेरि पहिला ट्रायंगुलर पोर्सन कन्सिडर गर्नुभयो भने हाफ इन्टु बेस इन्टु हाइट भनेको हाफ भनेको 0.5, बेस भनेको 34.20 छँदैछ, हाइट भनेको ट्रायंगुलर पोर्सनको हाइट भनेको 1.50, त्यो 1.50 लेख्यौं। र रेक्टेंगुलर पोर्सनको एरिया भनेको बेस इन्टु हाइट, जुन बेस भनेको 34.20, हाइट भनेको कति 1.50। यसरी सल्भ गर्नुभयो भने RB1 पनि आउँछ कति 32.0625 किलो न्यूटन पर मिटर आउँछ। ठीक छ, यहाँसम्म बुझिन्छ? यतिसम्म बुझिन्छ? है ल, अब यहाँ पनि के छ फिगर सिमेट्रिकल छ भनेको R1 बराबर R3 हुने भयो र RB1 बराबर RB2 हुने भयो। अब हामीले यसरी रिएक्सन निकालेपछि स्टुअर्ट लोड निकाल्न सक्छौं। स्टुअर्ट लोड भनेको रिएक्सन इन्टु स्पेसिङ भनेको R1 को लागि P1 भनेर निकाले भने इक्वल्स टु R1 इन्टु स्पेसिङ, जुन भनेको 112.22 आयो, जसलाई मैले केसँग बराबर हुन्छ भनेर लेखे P3 सँग। त्यस्तै गरी P2 भनेको RB1 + RB2 इन्टु स्पेसिङ, जुन क्याल्कुलेट गर्नुभयो भने 160.3125 किलो न्यूटन आउँछ। स्टुअर्ट लोड निकालेको सम्म बुझिन्छ हैन? ल, भनेपछि अब हामीले के गर्न सक्यो त स्टुअर्ट लोड सम्म क्याल्कुलेट गर्न सक्यो। अब हामीले के गर्छौं त अब हामीलाई त म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिएको छ। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट कतिखेर आउँछ त जब के हुन्छ शियर फोर्स के हुन्छ 0 हुन्छ। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने नि यहाँ एउटा एकदम महत्त्वपूर्ण कुरा छ, त्यो कुरा चाहिँ पहिला बुझौं अनि मात्रै अगाडि बढौं है त। ल, अहिलेको क्वेशनमा हामीले शियर फोर्स डायग्राम बनाउँदाखेरि जस्ट लेफ्ट अफ ए हेर्यौं, जस्ट राइट अफ ए हेर्यौं। किन जस्ट लेफ्ट अफ ए हेर्यौं जस्ट राइट अफ ए हेर्यौं त किनभने ए भन्ने पोइन्टमा रिएक्सन लागिरहेको छ हैन, त्यसले हाम्रो शियर फोर्स डायग्राममा के गर्छ त फरक पार्छ। त्यही हो नि त, बुझिन्छ नि हैन? त्यही भएर नै हामीले जस्ट लेफ्ट अफ ए र जस्ट राइट अफ ए हेरेको, किनभने ए भन्ने पोइन्टमा अर्को अपोजिट डिरेक्सनबाट फोर्स आयो हो नि, बुझिन्छ नि यति कुरा? बुझिन्छ? बुझिएन यो कुरा किन हामीले ए मा जस्ट लेफ्ट र जस्ट राइट हेर्यौं भन्ने कुरा? बुझियो सर। है ल,
अब यहाँ पनि ए मा जस्ट लेफ्ट र जस्ट राइट त हेर्नु पर्यो, किन ए मा त फेरि के आइरहेको छ, रियाक्सन आइरहेको छ। तर यो ए भन्ने फोर्समा हामीले क्याल्कुलेट गर्नु पर्दाखेरि सुरुमा हामी लेफ्टबाट आउँदाखेरि आउने भनेको त यो ट्रायंगल बराबरको फोर्स हो हैन। ट्रायंगल बराबरको फोर्स भनेको हाफ इन्टु बेस इन्टु हाइट हो। हाफ भनेको 0.5 भइहाल्यो, हाइट भनेको 1 मिटर भइहाल्यो। तर के चाहिँ हामीलाई थाहा छैन त, यो बेसको भ्यालु त हामीलाई थाहा छैन नि। हामीले त बेसको भ्यालु कुन ट्रायंगलको मात्रै थाहा छ, यो 1.5 मिटर हाइट भएको ट्रायंगलको मात्रै थाहा छ। त्यो कति हुन्छ, 34.20 हुन्छ। तर ट्रायंगल त यसरी भ्यारी हुँदै आएको छ भनेपछि इन्टेन्सिटी अथवा प्रेसरको भ्यालु त फरक परिरहेको छ भनेपछि 1 मिटरमा कति हुन्छ भन्ने त हामीलाई थाहा छैन नि। बुझिन्छ यो कुरा? बुझिन्छ कि बुझिएन? सर एकचोटि ल है त, त्यो 34.20 किलो न्यूटन पर मिटर स्क्वायर भनेको त रेक्टेंगलको बेस हो नि हैन। रेक्टेंगलको बेस बराबरको इन्टेन्सिटी हो हैन, अथवा यो ठुलो ट्रायंगलको बेस बराबरको इन्टेन्सिटी हो। जुन ट्रायंगलको कति छ त हाइट 1.5 मिटर बराबर छ, यो ट्रायंगल बराबरको इन्टेन्सिटी हो हैन। तर हामीले त कन्सिडर गर्नुपर्ने ट्रायंगल त अब कति मिटरको हाइटको मात्रै छ, 1 मिटरको हाइटको मात्रै छ। किन 1 मिटरमै हामीले एउटा रियाक्सन इन्काउन्टर गर्छौं, त्यही भएर हामीले यो बराबरको बेस त हामीलाई थाहा छैन नि। 1.5 मिटर हजुर सिमिलर ट्रायंगलबाट हो हैन, थाहा छैन नि, अहिलेसम्म थाहा छैन। हामीलाई त 1.5 मिटर हाइटमा 34.20 मिटरको बेस किलो न्यूटन पर मिटर स्क्वायरको बेस हुन्छ भन्ने थाहा छ। 1 मिटरमा कति हुन्छ भन्ने त हामीलाई थाहा छैन। अब हामी चाहिँ के गर्छौं त, त्यति पोर्सन मात्रै हामीले के गर्छौं, यो अप्पर ट्रायंगुलर पोर्सन मात्रै मैले के गरे, कन्सिडर गरे। ठीक छ, 1.5 मिटरमा 34.20 हुन्छ भन्ने मलाई थाहा छ, 1 मा कति हुन्छ भन्ने मलाई थाहा छैन। यसलाई मैले के गर्छु त, सिमिलर ट्रायंगलबाट सल्भ गर्छु। अर्थात 1.5 by 34.20 इक्वल्स टु 1 by x भनेर लेख्न सक्यो। बुझिन्छ यतिसम्म? बुझिन्छ? यसरी x को भ्यालु आउँछ 22.80 किलो न्यूटन पर मिटर स्क्वायर। यतिसम्म बुझिन्छ सबैले? ए ल, भनेपछि अब मैले के गर्न सक्छु त, अब मैले शियर फोर्स डायग्राम बनाउन सक्छु। मैले शियर फोर्स डायग्राम बनाए भने यस्तो हुने भयो। ल हेरौँ है त, अब डी देखि पहिला म ए सम्म पुग्छु हैन। डी मा त 0 भइहाल्यो, ए मा पुगुन्जेल कति हो त, यति ट्रायंगल बराबरको एरियाले फोर्स दिन्छ भनेको हाफ इन्टु बेस इन्टु हाइट। बेस कति हुने भयो, अब 34.20 हुने भएन, 1 मिटर तल त कति मात्रै बेस छ, 22.80 भनेपछि हाफ इन्टु बेस इन्टु हाइट गर्दा 0.5 इन्टु 22.80 इन्टु हाइट 1 मिटर गर्दा कति पाउने भए मैले, 11.40 पाउने भए। र जस्ट लेफ्ट अफ ए चाहिँ 11.40 हुने भयो। अब जस्ट राइट पुग्ने बित्तिकै त के भेटिन्छ हामीले, R1 त एक्ट गरिसकेको हुन्छ भनेपछि 11.40 माइनस 44.8875 गर्नुभयो भने कति आउँछ, 33.48 आउने भयो। ठीक छ, र यो बी भन्ने पोइन्टमा त कति बराबर के आउँछ त, त्यही RB1 बराबर के आउँछ, जुन भनेको कति छ 32.0625। बुझिन्छ यतिसम्म कि बुझिएन? बुझियो सर। है ल, भनेपछि अब शियर फोर्स जहाँ 0 हुन्छ, बेन्डिङ मोमेन्ट त्यहाँ के हुन्छ त, म्याक्सिमम हुने भयो। भनेपछि मैले शियर फोर्स को लोकेसन निकाल्नु पर्यो 0 हुने। भनेपछि मैले के माने, ए देखि एम सम्मको डिस्टेन्स y मिटर भनेर माने भने एम देखि बी सम्मको डिस्टेन्स कति हुने भयो, 2 - y। यहाँ मैले फेरि सिमिलर ट्रायंगल कन्सेप्ट लगाएर सल्भ गर्छु र 33.48 डिवाइडेड बाइ y इक्वल्स टु 32.0625 डिवाइडेड बाइ 2 - y गरे भने कति आउँछ त, y को भ्यालु मैले क्याल्कुलेट गर्न सक्छु 1.020 मिटर भनेर। यतिसम्म बुझिन्छ? यतिसम्म के समस्या छ? छैन सर, बुझिरहेछु।
है ल भनेपछि हामीले शियर फोर्स 0 हुने लोकेसन पनि थाहा पायौं त्यसमै अब हामी के गर्न लागौं त बेन्डिङ मोमेन्ट पत्ता लगाउनतिर लागौं है बेन्डिङ मोमेन्ट पत्ता लगाउने हो भने मैले यो फिगर बनाए यो फिगर मैले किन बनाए त भन्दाखेरि मलाई मोमेन्टम क्याल्कुलेट गर्नको लागि सजिलो हुन्छ भन्ने हिसाबले मैले के गरेको यो फिगर बनाएको हो यो फिगरमा हेर्नुभयो भने तपाईको डी देखि हेर्नु त कति छ डी देखि हेर्दै जानुस् डी देखि ए सम्मको डिस्टेन्स कति हो 1 मिटर हो ठीक छ र ए देखि चाहिँ तपाईको ट्रायंगुलर पोर्सनको डिस्टेन्स कति हो 0.5 मिटर हो किन डी देखि ट्रायंगुलर पोर्सन सम्मको डिस्टेन्स त 1.5 मिटर हो नि त त्यही भएर मैले यति पोर्सनलाई 0.5 भनेर लेखे है अब मैले के देखेको छु त फेरि भन्दाखेरि ए देखि एम सम्मको डिस्टेन्स भर्खर हामीले y भनेर क्याल्कुलेट गर्यौं त्यो कति आयो 1.02 मिटर आयो भनेपछि ए देखि एम सम्मको डिस्टेन्स 1.02 मिटर रहेछ हो तर मलाई फेरि के थाहा छ ए देखि बेस सम्मको डिस्टेन्स 0.5 भनेपछि यो पोर्सनको डिस्टेन्स कति हुने भयो त 1.020 माइनस 0.50 गर्दा कति आउँछ 0.52 मिटर आउँछ बुझिन्छ यो डाइमेन्सनहरु लेखेको बुझिन्छ यतिसम्म के समस्या छ यसमा छैन सर है ल भनेपछि अघिको जस्तै अब हामीले मोमेन्टेड ए निकाल्छौं मोमेन्टेड ए बराबरै मोमेन्टेड सी हुने भइहाल्यो र मोमेन्टेड एम निकाल्ने भयो अब मैले मोमेन्टेड ए निकाले भने के हुन्छ त यही माथिको सानो ट्रायंगलले मात्रै दिने भो भनेपछि हाफ इन्टु बेस इन्टु हाइट इन्टु 1/3 अफ इट्स हाइट हुने भो भनेको हाफ भनेको 0.5 बेस भनेको यो ए सम्म मात्रै आइपुग्दा त 22.80 हुने भो बेस इन्टु हाइट भनेको कति हुने हो 1 मिटर हुने भयो र यो अबाउट ए निकाल्ने हो भने यो ए देखि कतिमा लाग्छ 1/3 अफ इट्स हाइटमा लाग्छ भनेको 1/3 अफ 1 भनेको कति हो 1/3 नै हो त्यो हेर्यौं भने कति आउँदै रहेछ 3.80 किलोन्युटन मिटर आउँदै रहेछ बुझिन्छ यतिसम्म बुझिन्छ कि बुझिदैन बुझिन्छ है है ल भनेपछि मोमेन्टेड ए निकाल्यौं अब हामीलाई के निकाल्नु पर्ने छ त मोमेन्टेड ए भनेकै के हुन्छ मोमेन्टेड सी हुन्छ अब मोमेन्टेड एम हेरौं हेर्ने हो भने दुईटा पोर्सनले दिने भयो एउटा ठुलो ट्रायंगल अब म ठुलो ट्रायंगलमा किन आयो भने सानो ट्रायंगल गर्यो भने के हुन्छ त एउटा यो सानो ट्रायंगल गर्नु पर्यो फेरि यसलाई टुक्रा पार्नु पर्यो फेरि रेक्टेंगल गर्नु पर्यो फेरि ट्रायंगल गर्नु पर्यो त्यो भन्दा बरु के गरेकै सजिलो ठुलै ट्रायंगल कन्सिडर गरेको सजिलो भनेपछि मैले के गरे 0.50 हैन हाफ अनि बेस कति छ ठुलो ट्रायंगलको त बेस कति हो 34.20 नै हो हैन त्यही 34.20 लेखे हाइट कति छ त ठुलो ट्रायंगलको 1.50 मिटर बराबरको छ यहाँ नेर त्यही 1.50 लेखेको हो अब यो ठुलो ट्रायंगलमा बेस देखि फोर्स कतिमा लाग्छ 1/3 अफ इट्स हाइटमा लाग्छ भनेको 1/3 अफ 1.5 भनेको 1.5/3 तर मलाई त अबाउट एम सम्मको डिस्टेन्स चाहिएको यो त बेस सम्मको मात्रै आयो भनेपछि मैले कति जोड्नु पर्यो यो 0.52 मिटर बराबर जोड्नु पर्यो त्यही 0.52 मिटर जोडे र त्यस्तै गरी रेक्टेंगलको केसमा हेर्ने हो भने फोर्स भनेको बेस इन्टु हाइटले दिने भयो बेस भनेको यही 34.20 छदै छ त्यही बेस लिए 34.20 हाइट कति मात्रै छ 0.52 मिटर त्यही 0.52 मिटर रेक्टेंगलको फोर्स केमा लाग्छ मिडमा लाग्छ 0.52 डिवाइडेड बाइ 2 गर्यो भने यो प्रेसर डिस्ट्रिब्युसन डायग्रामले दिने आयो तर एम सम्म पुगुन्जेल त बीचमा हामीले के पनि भेट्छौं रिएक्सन रेट के पनि आउँछ रिएक्सन रेट ए पनि एक्ट गरिरहेको छ त्यो रिएक्सन रेट ए देखि चाहिँ सरी रिएक्सन रेट ए पनि लाग्छ जुन डिस्टेन्स चाहिँ कति हो त एम देखि हेर्नुभयो भने 1.02 जुन हामीले यो अघि सिमिलर ट्रायंगल मानेर सल्भ गर्यौं ठीक छ यतिसम्म बुझिन्छ यो एमएम को लागि लेखेको एक्सप्रेसन बुझिन्छ कि बुझिदैन सर त्यो मोमेन्ट एट ए किन निकाल्नु भयो यस्तो हो के अब मोमेन्ट एट ए निकाले पनि भयो ननिकाले पनि भयो हैन
तर अब सबै पोइन्टमा मोमेन्ट निकाल्दिउँ न भन्ने हिसाबले मोमेन्टेड ए निकालेको ए हुन्छ सर है। अब मोमेन्टेड बी त सुरुमै हामीले इक्वल्स टु 0 गरेर सल्भ गर्यौं हैन, बुझिन्छ बुझिन्छ है। अनि मोमेन्टेड ए चाहिँ त्यही भएर निकालिदिएको, त्यो चाहिँ मोमेन्टेड सी सँग बराबर हुन्छ। अब मोमेन्टेड एम को एक्सप्रेसन बुझ्नुहुन्छ भने यहाँ पछि हामीले एमएम निकाल्न सक्यौं, जुन कति आयो 15 किलोन्युटन मिटर आयो। यसलाई हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्यौं। यो भनेको हाम्रो सिट पाइल वाल सेक्सनको लागि चाहिँ चाहिने हो। र हामीले वेल्सको लागि निकाल्ने हो भने फेरि हामीसँग के छ, एकैछिन है त, र अहिले के देखिराख्नु भएको छ, स्लाइड नै देखिराख्नु भएको छ हैन। देखिराख्नु भएको छ नि यहाँसम्म है। ल भनेपछि कति हुने भयो त, यो पोर्सन चाहिँ आरएल स्क्वायर बाई 8, आर भनेको के छ, म्याक्सिमम स्टार्टमा आएको लोड, त्यो हामीले अघि हेर्यौं भने 160.3125 थियो। म्याक्सिमम कुन छ, P1 P2 र P3 मा P2 छ 160.3125, त्यही भएर त्यही कन्सिडर गरे हो 160.3125 इन्टु स्पेसिङ कति छ त 2.5 मिटर छ, 2.5 स्क्वायर डिभाइडेड बाई 8 भनेको हाम्रो के छ, यो फर्मुला अनुसार हो र क्याल्कुलेट गर्यो भने कति पायो 125.24 बराबर जति पाइयो भन्ने कुरा हो। बुझिन्छ यतिसम्म? बुझिन्छ? केही समस्या छ यतिसम्म? है ल भनेपछि अब आज हामीले हेर्न खोजेको चाहिँ यति नै हो हैन। हामीले के कुरा बुझ्नु पर्यो भने अहिले हामीले के को लागि हेर्यौं, एउटा डेन्स स्यान्डको लागि हेर्यौं र अर्को चाहिँ के को लागि हेर्यौं, स्टिफ फिसर्ड क्लेको लागि हेर्यौं। र डेन्स स्यान्डको लागि अब हामीले केही चेक गर्न परेन, स्यान्ड भनेर दियो भने सोझै हामीले प्रेसर इन्टेन्सिटी अथवा प्रेसर डिस्ट्रिब्युसन डायग्राम अनुसार नै हामीले क्याल्कुलेट गर्न सक्यौं। यदि क्लेको कुरा आयो भने हामीले एनएस को भ्यालु निकालेर त्यो लेस देन 4 छ कि ग्रेटर देन 4 छ भनेर चेक गर्न पर्यो र त्यही अनुसारको स्टिफ फिसर्ड क्ले हो कि सफ्ट टु मिडियम क्ले हो भन्ने कुरा पत्ता लगाउनु पर्यो र त्यसको करस्पोन्डिङ प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउनु पर्यो। स्यान्डमा अब हामीले त्यो यदि स्टुअर्टको रियाक्सन चाहिँ कहीँ पर्यो कहाँ परेन भन्ने कुरामा हामीले त्यस्तो धेरै ख्याल गरिराख्न पर्दैन, तर जब क्लेको डायग्राम बनेर आउँछ त्यतिखेर चाहिँ त्यो ट्रायंगुलर पोर्सनकै बेसमा चाहिँ स्टुअर्टको पोजिसन नहुन पनि सक्छ हैन। त्यो अवस्थामा हामीले त्यो जहाँनेर रियाक्सन लागेको हो त्यो बराबरको इन्टेन्सिटी पत्ता लगाउनु पर्छ। त्यसको लागि हामीले सिमिलर ट्रायंगलको कन्सेप्ट लगाउने भयौं है। अब स्टुअर्टमा आउने रियाक्सन निकाल्नको लागि चाहिँ हामीले के गर्छौं, सम फिगर सिमेट्रिकल छ भन्ने मान्छौं। दुईटा केसको लागि हामीले फिगर सिमेट्रिकल हुन्छ भन्ने हेरियौ हैन। रहेछ भने अब हामीले के गर्न सक्यो त, मोमेन्ट अबाउट बी इक्वल 0 रिलेट निकाल्छौं, सम अफ होरिजोन्टल फोर्सेस इक्वल टु 0 बी निकाल्छौं हैन। अनि हामीले स्टुअर्ट लोड कसरी निकाल्छौं, रियाक्सन इस्युम गरेर स्टुअर्ट लोड निकाल्छौं जुन अवस्थामा 0 हुन्छ। सी 0 भएको अवस्थामा हामीले बेन्डिङ मोमेन्ट पत्ता लगायौं भने त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट पाउँछौं भन्ने हुन्छ। त्यही भएर हामीले शियर फोर्सको लोकेसन 0 हुने लोकेसन पत्ता लगाउँछौं। कसरी, सिमिलर ट्रायंगलको कन्सेप्टले हैन। अनि र 2 भनेको हामीले सिट पाइल वाल सेक्सनको लागि क्याल्कुलेट गरेको मोमेन्ट हो र बाँकी मोमेन्ट फर वेल्स भनेर क्याल्कुलेट भन्छ। त्यो भनेको हामीले आरएल स्क्वायर बाइ 8 गर्छौं। आर भनेको म्याक्सिमम स्टप लोड हो। ठीक छ, यतिसम्म बुझिन्छ? यो दुईटा क्वेशनबाट हामीले सल्भ गरेसम्म बुझिन्छ नि?
केही समस्या छ यतिसम्म? छैन सर। अनि त्यो ओल्ड इज गोल्ड अपलोड गर्दै थिएँ, हेर्दै हुनुहुन्छ फाउन्डेसनको क्वेसनहरू हेर्नु। फाउन्डेसनको क्वेसनहरू हेर्नुभयो? हेर्नु भएको छैन भने त्यो पनि हेर्दै गर्नु होला है। अनि त्यही अनुसारले के बुझिएको लाग्छ, अब यो च्याप्टरमा एउटा न्युमेरिकल छ, त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ, भोलि गर्छौँ। अनि त्यसपछि लगभग अब हामीले त्यो 2टा च्याप्टर सक्यौँ, त्यो 2टा च्याप्टरको क्वेसनहरू चाहिँ यसो हेर्दै गर्नु होला। कहीँनिर त्यस्तो समस्या आयो भने अनि फेरि छलफल गरौँला, हामी छलफल पनि गर्दै जाउँला। त्यही भएर पुरानो क्वेसन पनि एकचोटि हेर्दै गर्नु होला। अब आज गरेको डिस्कसनमा केही बुझिएको छैन भने आजलाई यति नै गरौँ। बुझिएको छ जस्तो लाग्छ भने बुझेको छ सर। है ल यति नै गरौँ, अब भोलि कन्टिन्यू गरौँ ल।